नमस्ते तपाईहरुलाई। आज फेरि पनि नयाँ क्लासमा तपाईहरुलाई स्वागत छ। आज हामीले एमएस वर्ड को च्याप्टर 3 को बारेमा क्लास डे को बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी चाहिँ गराउने छु। आज हामीले टेबल को बारेमा सबै कुराहरु सिक्छौं हामी। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई शेयर, लाइक, कमेन्ट, सब्स्क्राइब चाहिँ गरिदिनु होला। यसमा आज हामीले सिक्ने भनेको बेसिक टु एडभान्स कम्प्युटर ट्रेनिङ को क्लासमा डे 3 मा आज हामीले हाउ टु इन्सर्ट टेबल, जस्तै हामीले एमएस वर्ड मा माइक्रोसफ्ट अफिस वर्ड मा टेबल चाहिँ कसरी इन्सर्ट गर्ने। टेबल भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै अब हामीले सीभीहरु बनाउनु पर्यो, टेबल भित्र कुनै लिस्टहरु डाटाहरु रेडी पार्नु पर्यो भने हामी टेबलबाट जान्छौं। बिलहरु डिजाइन गर्नु पर्यो भने हामी टेबलबाट जान्छौं हामी। फर्स्ट मा अब हामीले टेबल ल्याउनको लागि इन्सर्ट मा गएर यहाँ छ टेबल भनेर, टेबलमा गइसकेपछि यहाँबाट पनि हामी रो कलम लिन पाउँछौं हामी, तर यहाँबाट नजाने, किनकि यो भन्दा धेरै चाहियो भने अप्सनै छैन। यो भन्दा धेरै चाहियो भने अप्सन छैन। त्यही भएर आफुलाई कतिवटा रो कतिवटा कलम चाहियो त्यसको लागि इन्सर्ट टेबलमा जाने। इन्सर्ट टेबलमा गइसकेपछि यहाँ छ नम्बर अफ कलम, नम्बर अफ रो भनेको। अब यहाँबाट जति पनि लेख्न पाउँछौं हामी। त्यसपछि के गर्दिने, ओके। ओके गरिसकेपछि हामीले टेबल ड्रा गर्ने बित्तिकै यहाँ जहिले पनि हाम्रो अप्सन आउँछ टेबल डिजाइन, टेबल लेआउट भनेर। यो भनेको टेबल टुल्स को अप्सन हो है। अब यसमा रो कलमहरु सानो ठुलो गर्नु पर्यो, टेबल सानो ठुलो गर्नु पर्यो भने जुन कलमलाई सानो ठुलो गर्नु पर्यो त्यो कलमको लाइनमा माउसको एरो लानु पर्यो। जस्ट यहाँ लेफ्ट क्लिक यस्तो एरो आउनु पर्यो, लेफ्ट क्लिक गरिराख्ने, लेफ्ट राइट तिर मुभ गर्न पायो। जस्तै यो कलमलाई सानो ठुलो गर्नु पर्यो भने यो कलममा माउसको एरो लगेर जस्ट यहाँ लेफ्ट क्लिक गर्नु पर्यो, लेफ्ट क्लिक गरिराख्ने, लेफ्ट राइट तिर मुभ गर्न। रोलाई गर्नु पर्यो भने रोको लाइनमा लानु पर्यो, यसरी एरो आउनु पर्यो आफै, लेफ्ट क्लिक गर्ने, बिस्तारै तलतिर सार्ने, मुभ गर्ने। तर टेबलको सबभन्दा तल आउनु यहाँ सानो बक्स पाउँछ, यो बक्सबाट गयो भने एउटै रेशियोमा टेबललाई इन्क्रिज डिक्रिज गर्न पाउँछौं हामी, ठुलो सानो गर्न पाउँछौं। जस्ट लेफ्ट क्लिक गरिराख्ने, एकैचोटी सबै ठुलो भयो भने ठुलो, सानो गर्यो भने सबै सानो हुने एकैचोटी। अब यसमा हामीले डाटाहरु लेख्नु पर्यो भने टेबललाई मुभ गर्नको लागि हामीले ट्याब गर्ने किबोर्डबाट, कि त हामीले एरो कीबाट डाउन भनेको डाउन, अप हैन, त्यस्तै लेफ्ट राइट एरो कीबाट पनि गर्न पाउँछौं। त्यस्तै अर्को अब हामीले ट्याब गर्यो भने नेक्स्ट कलममा कर्सरलाई मुभ गर्ने काम गर्छ। त्यस्तै अब यसमा नम्बर हाल्नु पर्यो भने लेफ्ट क्लिक गर्ने, यो कलमलाई के गर्नु पर्यो त सिलेक्ट गर्नु पर्यो है हामी। त्यसपछि होममा गएर यहाँबाट हामीले नम्बरमा गएर नम्बर हाल्न पाउँछौं हामी। त्यस्तै अब मानौ रो कलमहरु थप्नु पर्यो, डिलिट गर्नु पर्यो भने हामीले पहिला जुन रो कलमलाई डिलिट गर्नु पर्यो त्यसमा माउसको एरो क्लिक गर्नु पर्यो। त्यसपछि टेबल लेआउटको अप्सनमा गएर हामीले नआए पनि यो अप्सनहरुमा क्लिक गरेर हेर्नु पर्यो। जस्तै यहाँ छ हामी एरो कीबाट हेरेर पनि थाहा पाउन सक्छौं। जस्तै यहाँ छ लेफ्ट तिर एरो गएको, इन्सर्ट कलम लेफ्ट, यसको अर्थ के भयो, लेफ्ट साइडमा के एड गर्ने त कलम एड गर्ने। जस्तै यहाँ लेफ्ट क्लिक गर्ने, मानौ आइटमको राइट साइडमा कलम चाहियो, आइटममा कर्सर क्लिक गर्ने, इन्सर्ट कलम राइट, जस्ट लेफ्ट क्लिक गर्ने है। त्यस्तै मानौ मलाई अब हामीलाई मानौ 2 नम्बरको माथि रो चाहियो भने 2 नम्बर रोमा क्लिक गरेर यहाँ छ इन्सर्ट रो एबोभ, यो भनेको माथि रो थप्ने। मानौ अब आइटम यो रोको तलपट्टि रो चाहियो भने आइटम भएको रोमा क्लिक गरेर इन्सर्ट रो बिलो भनेको तलपट्टि के थप्ने त रो थप्ने। डिलिट गर्नु पर्यो मानौ
यो तीनटा रोलाई डिलिट गर्नु पर्यो भने लेफ्ट क्लिक गरिराख्ने, तीनटा रोलाई सिलेक्ट गर्ने, डिलिटमा गएर डिलिट रो। यो दुईटा कोलमलाई गर्नु पर्यो, दुईटै कोलमलाई सिलेक्ट गरेर डिलिट कोलम। एउटालाई मात्रै गर्नु पर्यो भने क्रसर मात्रै राख्ने, त्यसपछि यहाँ डिलिट रो। पुरै टेबललाई गर्नु पर्यो डिलिट टेबल। कन्ट्रोल जेड गरे भने फेरि आउँछ वा अन्डो भन्छ त्यसलाई। कन्ट्रोल जेड गरे ब्याक गर्ने, अन्डो भनेको फेरि ल्याउने काम गर्छ, एक स्टेप ब्याक भन्छौँ हामी। त्यस्तै अर्को यहाँ छ डिलिट सेल। सेल भनेको जस्तै जुनमा क्लिक छ क्रसर, त्यो एउटा सेल मात्रै के गर्ने त डिलिट गर्ने काम गर्छ है। कन्ट्रोल जेड गरे। त्यस्तै अर्को यहाँ छ सिलेक्ट गर्ने अप्सन। मानव माउसबाट हामीले धेरै रो कोलम छ भने सिलेक्ट गर्न गाह्रो पर्छ। यसको लागि अब हामीले के गर्न पाए त, यहाँ लेआउटको अप्सनमा गएर पनि हामीले जुन रो कोलमलाई सिलेक्ट गर्नु पर्यो त्यसमा माउसको एरो क्लिक गरेर हामीले यहाँ गएर सिलेक्ट कोलम, त्यो कोलम सिलेक्ट हुन्छ आफै। रोलाई गर्नु पर्यो मानौ रोमा क्लिक गर्ने सिलेक्ट रो। पुरै टेबललाई गर्नु पर्यो यहाँ गएर सिलेक्ट रो भयो। पुरै टेबललाई गर्नु पर्यो भने सिलेक्टमा गएर सिलेक्ट टेबल। एउटा सेललाई जस्तै यो क्वान्टिटी लेखेको सेललाई सिलेक्ट गर्नु पर्यो, यो सेलमा क्लिक गर्ने सिलेक्ट सेल भनेपछि यसले के काम गर्यो, रो कोलम टेबलहरू सिलेक्ट गर्ने, योले चाहिँ डिलिट गर्ने। यो चारवटाले एबोभ र बिलो रे रो थप्ने, लेफ्ट र राइटले के थप्ने त कोलम एड गर्ने काम गर्छ। मानौ अब हामीसँग धेरै कोठा छ, यसलाई एउटै बनाउनु पर्यो भने मर्ज भनेको खाली गर्नु, स्प्लिट भनेको फेरि यसमा सेल थप्ने काम गर्छ। जस्तै जतिवटा रो छ मर्ज गरेको त्यतिवटा रो लेखेर ओके गर्नु पर्यो। जस्तै फेरि यसमा सेल थप्नु पर्यो, सिलेक्ट गर्ने स्प्लिट सेलमा जाने, यहाँबाट स्प्लिट सेल यहाँ गएर फेरि दुईटा मैले यहाँ गएर रो थपेँ। यहाँ छ अर्को स्प्लिट टेबल। स्प्लिट टेबल भनेको मानव मलाई यो 2 नम्बरबाट टुक्र्याउनु पर्यो भने 2 नम्बरमा क्लिक गरेर स्प्लिट टेबलमा क्लिक गरिदिने, दुई भागमा बाँड्छ है, टुक्र्याउने काम गर्छ। त्यस्तै अब यसलाई सिलेक्ट गरेर सेन्टर राइट लेफ्टहरुमा गर्न पाउँछौँ हामी यो अप्सनहरु। त्यस्तै अर्को अब हामीले जस्तै यो यतिले गर्ने कामहरु गर्न आएन भने यो दुईटाले पनि गर्न पाउँछौँ हामी, ड्र टेबल र अर्को इरेजर भनेर। ड्र टेबल भनेको रो कोलमहरु एड गर्ने, यसमा पेन्सिल आउँछ, जस्ट लेफ्ट क्लिक गर्ने, यसरी सार्दिनु पर्यो, जस्ट लेफ्ट क्लिक गर्ने तलतिर छाड्ने। रो थप्नु पर्यो भने तेर्सोतिर, कोलम थप्नु पर्यो भने तलतिर। रो भनेको अब तेर्सो लाइन भनेको रो भयो, भर्टिकल लाइन भनेको कोलम भयो। इरेजर भनेको मर्ज पनि गर्न पायो, रो कोलम डिलिट पनि गर्न पायो। भनेपछि यति अप्सनले गर्नुपर्ने काम ड्र टेबल र इरेजरले मात्रै गर्न पाउँछौँ हामी। नयाँ भर्जनमा लेआउटको अप्सनमा पाउँछ भने विन्डोज 3, 7 हरुमा टेबल डिजाइन भित्र पाउँछ त्यो अप्सन। ल अर्को त्यस्तै यहाँ छ अब हाम्रो मानौ डिजाइन भित्रको अप्सनमा, जस्तै यहाँ छ बोर्डर, अर्को छ शेडिङ। मानौ अब हामीले बोर्डरहरु हटाउनु पर्यो हैन, बोर्डरहरु हटाउनु पर्यो भने जस्तै यो टेबलको यो चारवटा क्रसर छ, यसमा क्लिक गर्यो भने सबै टेबल सिलेक्ट हुन्छ आफै। त्यसपछि अब हामीले यहाँ गएर बोर्डर हटाउनु पर्यो, बोर्डरमा गएर के गर्दिने नो बोर्डर। मानौ मलाई दुईटा कोलममा मात्रै बोर्डर चाहियो भने जुन कोलममा बोर्डर चाहियो त्यो कोलमलाई सिलेक्ट गर्ने र बोर्डर हाल्नु पर्यो भने बोर्डरमा गएर अल बोर्डर। शेडिङ भनेको कलर गर्ने, जस्तै यो दुईटा कोलमलाई सिलेक्ट गर्नु पर्यो, दुईटालाई सिलेक्ट गर्ने, बोर्डरमा गएर अल बोर्डर, शेडिङमा गएर के गर्न पाए त कलर गर्न पायो। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने तपाईहरुले यो भिडियोलाई शेयर, लाइक, कमेन्ट, सब्स्क्राइब चाहिँ गरिदिनु होला। हस्त धन्यवाद।